विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दीपु लोहला सुरु गरौ 5 न्यूज भक्तपुर नगरपालिका वडा नम्बर 9 की 42 वर्षीय महिला जनप्रतिनिधिमा पीसीआर परीक्षणमा कोरोना संक्रमण भएपछि जनप्रतिनिधि बस्ने बस्ती सिल गरिएको छ। भक्तपुर नगरपालिका जनस्वास्थ्य केन्द्र च्यामसिङमा गत 6 गते स्वाब संकलन गरी जनप्रतिनिधि सफाई कर्मचारी र स्वास्थ्य कर्मचारीको कोरोना परीक्षण गराउने क्रममा ती महिलाको स्वाब संकलन गरी भक्तपुर अस्पताल मार्फत टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। प्रयोगशालामा भएको परीक्षणको शुक्रबार राति सार्वजनिक भएको नतिजामा कोरोना पोजिटिभ आएपछि शनिबार बिहान प्रहरीको टोलीले महिला जनप्रतिनिधि बस्ने भक्तपुर नगरपालिका 9 च्यामसिङबाट ब्रह्माइनी जाने सडकको मालपोत कार्यालय क्षेत्र आसपासका 18 घर रहेको बस्ती सिल गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधानले जानकारी दिनुभयो। संक्रमित महिलालाई राति पाटन अस्पतालको आइसोलेसनमा लगिएको बताइएको छ। टेकु अस्पताल लैजाने तयारी गरिए पनि संक्रमित महिला मुटु रोगको समेत बिरामी भएकाले पाटन अस्पताल लगिएको हो। संक्रमित महिलाको परिवारको अन्य सदस्यलाई निगरानीमा राखेर शनिबार नै स्वाब संकलन गर्ने तयारी गरिएको प्रहरी उपरीक्षक प्रधानले जानकारी दिनुभयो। पछिल्ला दिनमा कोरोना भाइरसबाट संक्रमण हुनेको संख्यामा वृद्धि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज मात्र पहिलो पटक 32 र दोस्रो पटक 36 गरी कुल 68 जना नयाँ संक्रमित फेला परेका छन्। मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार सबैभन्दा धेरै बाँकेको नरेनापुरका 27 जना कोरोना संक्रमित भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 584 पुगेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 33 छ। भर्खरै प्राप्त सूचना अनुसार सुर्खेतमा पनि त्यहाँको प्रयोगशालामा परीक्षण गर्दा 2 पुरुष र 1 महिला गरी 3 थप संक्रमितको पहिचान भएको छ। यो सँगै 584 कुल संक्रमितको संख्या पुगेको छ। संक्रमित सबैको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य सुरु भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार बाँकेमा 27, बैतडीमा 4, सुर्खेतमा 3, बर्दिया र चापामा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बैतडीको शिवनाथ गाउँपालिका, बर्दियाको बडैयाताल गाउँपालिका, चापाको चापा गाउँपालिकामा संक्रमित भेटिएका हुन्। हालसम्म कुल 40 जिल्लामा कोरोना संक्रमण भएका छन्। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 86, प्रदेश नम्बर 2 172, बागमती प्रदेशमा 32 जना संक्रमित भएका छन्। यस्तै गण्डकी प्रदेशमा 5, प्रदेश नम्बर 5 271, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 14 जना संक्रमित भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारका तर्फबाट नेपालको अध्यावधिक नक्सा हस्तान्तरण गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले शनिबार अध्यक्ष दाहाललाई लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरिएको नक्सा हस्तान्तरण गर्नुभयो। मन्त्री अर्यालले दाहाल निवास खुमलटार पुगेर नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा प्रदान गर्नुभएको हो। सो अवसरमा अध्यक्ष दाहालले नक्सा तयार पार्न खट्ने मन्त्री सहित मन्त्रालयका सम्पूर्ण कर्मचारीलाई धन्यवाद व्यक्त गर्नुभयो। मन्त्री अर्यालले आफूहरू नक्सा प्रकाशनको तयारी अवस्थामा नै रहेको र त्यसका लागि पार्टी र सरकारको निर्देशनको पर्खाइमा रहेको स्पष्ट पार्नु भएको छ। सो अवसरमा मन्त्रालयका सचिव, नापी विभागका महानिर्देशक, उपमहानिर्देशक लगायतको उपस्थिति रहेको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। नेपाल भारत सीमा नाका बैतडीको झुलाघाटमा पहिलो पटक सशस्त्र प्रहरीको सीमा निगरानी चौकी बीओपी स्थापना भएको छ। सुदूरपश्चिम सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशंकर बुढाथोकीले सो बीपीओको शनिबार उद्घाटन गर्दै यसबाट सीमा निगरानी हुने बताउनुभयो। सीमा निगरानी राजस्व संकलनमा वृद्धि तथा सबै खाली सीमा अपराधिक क्रियाकलाप नियन्त्रण हुने विश्वास समेत गरिएको छ। सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा बीओपी बस्ने भए पनि हाल सशस्त्र प्रहरी
अधिकारी नायब निरीक्षकको नेतृत्वमा टोली बसेको छ। आफ्नो भवन नहुँदा बीओपी अहिले घर भाडामा लिएर बसेको सशस्त्र प्रहरीको नम्बर 51 गुल्मका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक अमित सिंहले जानकारी दिनुभयो। हाललाई भाडाको घरमा बस्ने भए पनि जग्गा प्राप्तिको प्रक्रियामा रहेकाले निकट भविष्यमै आफ्नो भवनमा बस्ने जनाइएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिकाको रोलघाटमा बीओपी स्थापना हुने भनिए पनि उक्त क्षेत्रमा हाल पोस्ट खडा गरिएको छ। पञ्चेश्वर बहुउद्देश्य परियोजनाको सुरक्षार्थ स्थापना गरिएको पोस्टलाई नै निकट भविष्यमा त्यसलाई नै बीओपीमा रूपान्तरण गरिने जनाइएको छ। भारतमा कोरोना भाइरसबाट गएको 24 घण्टा यता अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित भेटिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय सञ्चारका अनुसार पछिल्लो 24 घण्टामा 6,654 जना संक्रमित भेटिएका छन्। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाए अनुसार यो सहित भारतमा कोरोना संक्रमितको कुल संख्या 1,25,101 पुगेको छ। त्यसै गरी भारतमा विगत 24 घण्टामा 137 जनाको मृत्यु भएको छ। भारतमा कोरोना भाइरसबाट अहिलेसम्म 3,720 जनाको मृत्यु भएको पनि अधिकारीहरूले जनाएका छन्। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिशन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।